आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा यो पावन शुभ प्रभातमा ओम आदिको अभिवादन। हामी यस कार्यक्रम मार्फत परम पूज्य बालयोगी आदित्य ज्यूबाट प्रदान गरिएका दिव्य बाणीहरूको चर्चा र अनुशीलन गर्दै आएका छौँ। आज पनि हामी परम पूज्य बालयोगीले दिनुभएका विभिन्न जीवन उपयोगी गुरुबाणीहरूको चर्चा गर्नेछौँ र व्यावहारिक जीवनमा उपयोगी र द्वन्द्वलाई समाधान गर्ने किसिमका अध्यात्म पथमा अग्रसारित गर्ने किसिमका अनुप्रेरित गर्ने किसिमका गुरुबाणीहरू आज हामी रसपान गर्नेछौँ। यस क्रममा हामी पहिलो गुरुबाणी सुन्दैछौँ। सांसारिक भौतिक विलासी अमृत पिउँदा पिउँदै अमृत विष बनेको पत्तै हुन्न, तसर्थ समयमा सचेत बन, विलासी अमृत भन्दा विष सेवन गरे मोक्ष मिल्छ। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै ग्रहण गरेको दिव्य गुरुबाणी अत्यन्तै जीवन प्रकाशक छ। सांसारिक भौतिक विलासीबाट सुरु गरिएको छ। तपाईँ हाम्रो जीवन भौतिकवादी जीवन छ। जीवनको बाहिरी स्वरूप भौतिकवादी छ, तर आन्तरिक स्वरूप अध्यात्मवादी छ। अध्यात्मवाद र भौतिकवादको बीचको सेतु जीवन हुनुपर्छ। दुई हात, दुई आँखा, दुई खुट्टा, दुई कान जस्तै हाम्रो जीवनमा दुई पथहरू, नदीका दुई किनारा जस्तो अध्यात्म र भौतिकता हुनुपर्ने हो। तर अज्ञानतावश, भ्रमवश, गल्तीवश, दोषवश हामी कि त भौतिकतालाई बढी प्रश्रय दिइरहेका हुन्छौँ अनि विलासिताको खोजीमा डुबिरहेका हुन्छौँ। विलासिताका वस्तु सुविधाका साधनहरू प्राप्त गर्न साथ हामी उमङ्गले भरिन्छौँ, तर वस्तु हुँदैमा त्यसले आनन्द दिन्छ भन्ने छैन। कुनै उपभोग गर्दैमा त्यसले सन्तुष्टि दिन्छ भन्ने छैन। उपयोग गर्न जान्नुपर्छ। जस्तो कि धनको कुरा गर्दा, धन, पैसा, सम्पत्ति हाम्रो हातमा भयो भने त्यो शक्ति बन्छ, तर हाम्रो दिमागमा चढ्यो भने त्यो पतनको कारण बन्छ। त्यसै गरी भौतिक विलासी सांसारिक वस्तुहरू अमृत तुल्य हुनुपर्ने हो। त्यो अमृतलाई हामीले विष बनाइरहेको हुन्छौँ, त्यसको उपयोगको कला नजानेर। बरु अध्यात्म पथमा, योग पथमा, साधना पथमा लागेर तिनै भौतिक वस्तुहरूलाई सेवन गर्ने हो भने, यानि कि बाहिरी आँखाले हेर्दा ती विषतुल्य छन्, तर साधकका लागि ती वस्तुहरू अमृत तुल्य हुन्छन्। ती वस्तुको उपयोग गर्दै जाँदा हामी मोक्षको मार्गमा अगाडि बढ्छौँ। यसरी जीवनको आँखा खोलिदिने गुरुज्ञान हामीले प्रस्तुत गुरुबाणीबाट प्राप्त गर्ने सार सन्देश हो। यस्तै यस्तै परम पूज्य बालज्ञानी बालयोगी गुरुदेवले हामीलाई अनेकौँ व्यावहारिक ज्ञानहरू दिनुभएको छ। अबको क्रममा अत्यन्तै महत्त्वपूर्ण जीवन उपयोगी अर्को गुरुबाणी रसपान गरौँ। धर सम्पत्ति भौतिक सुख सुविधा लाने होइन, आफूले छाती फुकाएर दिए हुन्छ, तर हक अधिकारको निम्ति चाहिँ लड्नुपर्छ। हार भए नि ईश्वर सदैव साथमा हुनेछन्। भर्खरै प्रस्तुत गरिएको गुरुबाणीको सार सन्देश हरेक व्यक्तिका लागि जीवन प्रकाशक छ, मार्गदर्शक छ। हामी देवताको पूजा गर्छौँ, जसको अभिप्राय हो दिएर बाँच्ने। देवताको विपरीत भइयो भने लेवता हुन्छ। यसर्थ हामीले दिने प्रयास गर्नुपर्छ। यसर्थ हामी देव संस्कृतिका अनुयायी हौँ। सदैव हाम्रो व्यवहारमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा देव संस्कृतिका विशेषताहरू कायम रहनुपर्छ। बालयोगी आदित्य हामीलाई सम्झाउँदै हुनुहुन्छ कि अधिकारको निम्ति लड्नुपर्छ। आफ्नो होस् या अरूको अधिकार होस्, प्राकृतिक नैसर्गिक अधिकार होस् या संवैधानिक र राज्यले दिने अधिकार हुन्, हामीले लडेर लिनुपर्छ। अधिकारका लागि स्वाभिमानपूर्वक लड्ने व्यक्तिका साथमा ईश्वर सदैव रहनेछन्, तर आफ्नो अधिकार र हक खोज्दाखेरि अरूको सुविधा, हक, अधिकार र अरूको सुखमा आघात पुर्याउनु हुँदैन। अरूको सुख शान्ति चयनलाई अशान्त गर्नु हुँदैन। यो कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। प्रस्तुत गुरुबाणीको अभिप्राय पनि यही नै हो। व्यावहारिक गुरुबाणीहरू दिने क्रममा परम पूज्य बालयोगी आदित्यले हामीलाई अर्को अति नै जीवन उपयोगी दिव्य बाणी दिनुभएको छ। आधुनिकताको भिडमा संस्कार र सभ्यता भुली आफ्नो अस्मिता आफै नलुटाऊ। आजभोलि यत्रतत्र भिड छ, कतै विचारको भिड छ,
कतै शरीरको भिड छ, कतै टाउकोहरूको भिड छ, कतै प्रतिस्पर्धाको भिड छ, कतै इच्छाहरूको भिड छ। यो भिडमा तपाईँ हामीले आफ्नो मूल र कुललाई भुल्यौँ भने हाम्रो अस्मिता लुटिन्छ। प्रस्तुत गुरुवाणीको सार सन्देश पनि यही हो। आफ्नो अस्मिता भनेको आफ्नो स्वत्व हो, आफ्नो स्वधर्म हो, आफ्नो दायित्व हो, आफ्नो पहिचान हो, आफ्नो मूल र कुल हो, आफ्नो कुल परम्परा र संस्कृति हो। यसै पनि तपाईँ हाम्रो संस्कृति प्रथमा संस्कृति विश्वबारा, विश्वको सबभन्दा प्राचीन पुरातन वैदिक सनातन संस्कृति जो सर्वदा आधुनिक किसिमको र वैज्ञानिक किसिमको छ, त्यस्ता संस्कृतिका हामी अनुयायी हौँ र त्यस संस्कृतिका हामी अनुगामीहरू हौँ र संस्कृतिलाई हाम्रो जीवनमा अन्तर्घुलित गर्ने, चरितार्थ गराउने, जीवनमा उपयोगसम्म ल्याउने, व्यवहारमा ल्याउने विषय चाहिँ संस्कार हो। संस्कारले हामीलाई चम्किलो बनाउँछ, हामीलाई स्वस्थ बनाउँछ, हामीलाई फराकिलो बनाउँछ, हामीलाई विचारशील बनाउँछ। यसर्थ आजको भिडमा तपाईँ हामी सुख सुविधाको भिडमा निमग्न छौँ। रात दिनको मेहनतको लक्ष्य र उद्देश्य नै यही हुने गर्छ कि आधुनिक सुविधाका साधनहरू जुटाउने। त तपाईँ हाम्रो दैनिकीमा पनि एक प्रकारको व्यस्तताको भिड छ, इच्छाहरूमा पनि अधिक कामनाको भिड छ, त्यसै गरी हाम्रो उद्देश्यमा पनि प्रतिस्पर्धाको भिड छ, टकराव छ, द्वन्द्व छ। यस बीचमा यदि तपाईँ हामीले आफ्नो जीवनमा, विचारमा, व्यवहारमा संस्कार र सभ्यतालाई जोगायौँ भने, हाम्रो दैनिकीमा संस्कारहरू कायम रह्यो भने तपाईँ हाम्रो अस्मिता लुटिनबाट, अस्मिता मेटिनबाट जोगिन्छ। त्यसो त संस्कार दुई प्रकारका हुन्छन्। एउटा कर्मकाण्ड प्रधान संस्कार जसले हामीभित्र सद्गुणको बीजलाई बीजारोपण गर्छ, र अर्को हामीलाई परिष्कृत गर्ने संस्कार, शुद्धिकरण गर्ने संस्कार। जसरी माटोमा संस्कार गरियो भने सुन्दर मूर्ति बन्छ, फलाममा संस्कार गरियो भने धारिलो हतियार बन्छ, सुनलाई संस्कारित गरियो भने सुन्दर आभूषण बन्छ, आभूषण पनि अझै संस्कारित भयो भने अत्यन्त बहुमूल्य कुन्दन बन्छ। त्यसै गरी कोइला संस्कारित भएर हिरा बनेको, त्यस्तै काठहरू संस्कारित भएर हाम्रा घरहरू बनेका हुन्छन्। अक्षर संस्कारित भएपछि काव्य र साहित्य जन्म लिन्छ, रङ र विरङ्गहरू संस्कारित भएपछि सुन्दर कलाकृतिको जन्म हुन्छ। संस्कारले हाम्रो जीवनलाई सुन्दर, विशाल र शालीन बनाउँछ, र सभ्यता हाम्रो शालीनतालाई, हाम्रो शिष्टतालाई, हाम्रो संस्कारलाई प्रकटीकरण गर्ने बानी व्यवहार हो। यसर्थ आदरणीय दर्शकवृन्द, बालयोगी आदित्यज्यू हामीलाई सचेत गराउँदै हुनुहुन्छ, हामी जहाँ पुगौँ आधुनिकताको भिडमा, तर संस्कार र सभ्यतालाई पटक्कै नबिर्सौँ। अन्यथा बिर्स्यौँ भने हामी अस्मिता लुटाउनु पर्ने बाध्यतामा पुग्न सक्छौँ। व्यावहारिक गुरुवाणीहरू प्रस्तुत गर्ने क्रममा पूज्य बालयोगी आदित्यले हामीलाई अर्को अत्यन्तै महत्त्वपूर्ण गुरुवाणी प्रदान गर्नुभएको छ। कुकर्म गरी याचनाका लागि ईश्वर खोज्दै हिँडेको देख्दा दया जाग्छ। सत्कर्म गरे परमात्मालाई आफ्नै हृदयमा सजाउन सकिन्छ, यो नबुझ्दा झन पीडा हुन्छ। ओम आदि गुरुवाणी कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, हामी बालयोगी आदित्यज्यूबाट प्रदत्त गुरुवाणीहरूको रसपान गर्दैछौँ। प्रस्तुत गुरुवाणी अझै हाम्रो आँखा खोल्ने किसिमको छ। यो तपाईँ हाम्रो जीवनमा, व्यवहारमा बहुसङ्ख्यक मात्रामा देखिने गरिन्छ। कर्म जस्तो पनि गर्ने, कतिपयले छल कपट, भ्रष्टाचार इत्यादि सबै गर्ने, अनि त्यसबाट चोखिन र पखालिन अनि ईश्वर, मन्दिर, गुरुहरू खोज्दै हिँड्ने एक प्रकारको फेसन र प्रवृत्ति बनेको छ। व्यापारमा चाहिने भन्दा बढी मुनाफा लिने, कतिपयले कालोबजारी गर्ने, अनि विभिन्न पर्व र शिवरात्रिहरूमा पशुपति क्षेत्रमा गएर भण्डाराहरू चलाउने। वास्तवमा कर्म गरिसकेपछि त्यसको फल अवश्य प्राप्त हुन्छ। नहि कश्चित क्षणमपि जातु तिष्ठस्य कर्मकृत, अर्थात् कि कर्म नगरी हामी बस्नै सक्दैनौँ र कर्म गर्न स्वतन्त्र छौँ हामी, तर कर्मको फल भोग्न स्वतन्त्र छैनौँ। यसर्थ मैले गरेँ, जस्तो कर्म गरेँ, गलत कर्म गरेँ, त्यसलाई पखाल्न ईश्वर खोजेर हुँदैन हजुरको। त्यसका लागि कर्म सुकर्ममा बदलिनुपर्छ, अनि मात्रै ईश्वरको उपासना सार्थक हुन्छ। यदि कर्मलाई सत्कर्म बनायौँ भने, हाम्रो कामलाई नै सद्काम बनायौँ भने, हाम्रो धर्मलाई नै स्वधर्म बनायौँ भने, हाम्रो कामकाजलाई नै योग साधना बनायौँ भने परमात्मा आफ्नै हृदयमा हुनुहुन्छ। वास्तवमा मन नै
सबैभन्दा ठुलो मन्दिर हो भने ईश्वरलाई चढाउने सबैभन्दा ठुलो पुष्पपाती फूलबाती भनेकै हाम्रो कर्म हो। असल कर्म नै भगवानको चरणमा चढाउने सबभन्दा ठुलो पाती हो, प्रसाद हो, दक्षिणा हो र सबभन्दा ठुलो उपहार हो। यसर्थ सुकर्म गरौँ। सुकर्म गर्ने व्यक्तिको हृदयमा ईश्वर यसै पनि सजिलो हुन्छ। हामी यो भ्रमबाट मुक्त बनौँ। मैले जस्तो काम गरे पनि म अन्तमा गएर मेरो कर्मको दोष पखाल्नलाई भगवानलाई भाकल गर्नेछु, घन्टी चढाउनेछु, मन्दिर बनाइदिनेछु, फलैँचा बनाइदिनेछु, दान दिनेछु, भण्डारा गरेर अनेक पुरोहितहरूलाई भोजन गराउनेछु। यसरी तपाईँ हाम्रो कर्म पखालिँदैन। कर्म मूलमै चोखिनुपर्छ। कर्मै पखाल्नका लागि हामीलाई सद्गुरुको कृपा चाहिन्छ, परमात्माको कृपा चाहिन्छ। यसर्थ हातलाई सबभन्दा ठुलो उपासना र भगवानमा अर्पित गर्ने प्रसाद बनाऊ जसले कर्म गर्छ, र हृदयलाई मनलाई सबभन्दा ठुलो मन्दिर बनाऊ जहाँ परमात्मा सजिएर बस्नुहुन्छ। यसका लागि तपाईँ हाम्रो शरीर र मन परिष्कृत हुनुपर्छ। जो योग गर्छ ऊ परमात्मासँग जोडिन्छ। योगको अर्थ नै जोड्नु हो। योगका 3वटा अर्थहरू हुन्छन्। एउटा संयम गर्नु, अर्को जोड्नु, युक्त हुनु, एकाकार हुनु, तदाकार हुनु, र अर्को दुःखबाट विच्छेद हुनु र परम शान्तिमा जोडिनु। हामी गुरुवाणी कार्यक्रम मार्फत योगका पनि विधिहरूलाई प्रस्तुत गर्दै आएका छौँ। आज हामी परमात्मासँग जोडिने महत्त्वपूर्ण विधि योगको छोटो प्रायोगिक अभ्यास गर्नेछौँ। र परमात्मा प्राण रूपमा हुनुहुन्छ, प्रकाश रूपमा हुनुहुन्छ। हामी प्राणायाम गऱ्यौँ भने हामी परमात्मासँग, ब्रह्माण्डसँग, प्राण शक्तिसँग जोडिनेछौँ। प्राणायाम योगको अत्यन्तै महत्त्वपूर्ण विधा हो। आज हामी प्राणाकर्षण प्राणायामको अभ्यास र चर्चा र लाभका बारेमा अनुशीलन गर्नेछौँ। आदरणीय दर्शकवृन्द, थोरै समय हामीले प्राणाकर्षण प्राणायामलाई दिने हो भने हरेक दिन हामी परमात्माको अनुभूति गर्न सक्छौँ। परमात्मालाई केही बेर भए पनि साक्षात्कार गर्न सक्छौँ र परमात्माको प्रसादले आफ्नो शरीर, रगत, विचार र जीवन सबैलाई शुद्ध बनाउन सक्छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, अब हामी योगको सानो अभ्यास, प्राणाकर्षण प्राणायामको लघु अभ्यास गर्नेछौँ। आदरणीय साथीहरू, आज हामी प्राणाकर्षण प्राणायामको अभ्यास गर्दैछौँ। ओम आदि गुरुवाणीमा हामी बीचबीचमा उपयोगी योगका विधिहरू पनि प्रयोग गर्दै आइरहेका छौँ। प्राण भनेको महाशक्ति, जीवनी शक्ति, र आकर्षण भनेको खिच्ने, तान्ने। प्राणको आवागमन हुने सबभन्दा महत्त्वपूर्ण र मुख्य बाटो नै हाम्रो श्वास प्रश्वास हो। त प्राणाकर्षण प्राणायामका लागि तयार हुन म सबैलाई अनुरोध गर्छु। बिस्तारै सजिलो आसनमा बसौँ। दुई हातलाई सजिलोसँग घुँडामा राखौँ। यदि सकिन्छ भने ज्ञान मुद्रा प्रयोग गरौँ। आँखालाई, नेत्रलाई बन्द गरिदेऊ। मनलाई शान्त, शरीरलाई स्थिर, चित्तलाई स्थिर बनाउने प्रयास गरौँ। अब प्राणलाई आकर्षित गर्न बिस्तारै दुवै नाकबाट श्वास भर्दै जाउँ। हात प्रयोग गर्नु पर्दैन। लामो श्वास खिचौँ। सधैँको भन्दा, औषधभन्दा अधिक श्वास तानेर भित्र ग्रहण गरौँ र त्यो श्वासलाई केही बेर भित्रै रोकेर राखौँ। लगभग 15-20 सेकेन्ड रोकेर राखिसकेपछि फेरि दुवै नाकबाट त्यो प्रश्वासलाई निकाल्दिउँ, अर्थात् बाहिर छोड्दिउँ। सबै श्वास बाहिर निस्किसकेपछि फेरि सासलाई बाहिरै रोकिदिउँ, अर्थात् सास तुरुन्तै नभरिकन केही क्षण बसौँ र पुनः दुवै नाकबाट सासलाई भरौँ। फेरि केही बेर रोकेर राखौँ अनि बिस्तारै दुवै नाकबाट श्वासलाई बहिर्गमन गरिदिउँ, बहिष्कृत गरिदिउँ, निकाल्दिउँ। र यो चाहिँ श्वासको क्रिया भयो। लिने, रोक्ने, छोड्ने र बाहिर रोकेर राख्ने 4 विधिहरू यसमा समाविष्ट छन्। प्राणाकर्षणमा 15-20 सेकेन्ड जतिमा श्वास भर्ने, 15-20 सेकेन्ड सास रोकेर राख्ने, अर्को 15-20 सेकेन्ड सासलाई निकाल्दिने र अन्तिममा 15-20 सेकेन्ड बाहिरै रोकेर खाली अवस्थामा बस्ने। लगभग 1 मिनटमा 1 चक्र पुरा गर्ने र यो श्वासको क्रियासँगै मन र भावनालाई पनि जोडिदिने। जब हामी श्वास भर्छौँ, भरिएको श्वास सँगसँगै बोध गरौँ, अनुभव गरौँ कि
प्राण शक्ति, दिव्य शक्ति, शुद्ध वायु, प्राणवायु, सकारात्मकता म ग्रहण गर्दैछु। अब श्वास लिइसकेपछि रोक्ने क्रम आउँछ। सास रोकेर राख्दा सोचौँ, अनुभव गरौँ कि त्यो प्राण शक्ति शरीरभरि फिजिँदैछ, फैलिँदैछ, सिंचित हुँदैछ र मैले भर्खरै ग्रहण गरेको प्राण मेरो शरीरको अणु परमाणुमा, कोष कोषमा, रगतको कण कणमा गएर घोलिँदैछ, भित्र स्थिर हुँदैछ। अब तेस्रो चरणमा सास छोड्नेछौँ हामी। सास छोड्दा अनुभव गरौँ, मानसिकता बनाऊ कि म भित्रको फोहोर, मैला, विकार कालो धुवाँको रूपमा यो प्रश्वाससँगै बाहिर जाँदैछ, टाढा निस्किएर जाँदैछ, मबाट अलग हुँदैछ र कहिल्यै नफर्किने गरी मबाट त्यो छुट्टिएर गयो। अब जब हामी बाहिरै सास रोक्छौँ, त्यो मैले फ्यालेको सास, मैले भर्खरै निकालेको प्रश्वास जहाँ विकार छ, वायु छ, रोग छ, त्यो विकृतयुक्त वायु कालो धुवा बनेर धेरै टाढा जाँदैछ र त्यसले अब फर्केर फेरि कहिल्यै पनि मलाई आक्रमण गर्ने छैन, मलाई कहिल्यै पनि रोगी बनाउने छैन। म प्राणले भरिनेछु, म दुर्गुण, दुर्भाव, दुर्विचार र रोगहरूबाट मुक्त हुनेछु। त यो श्वास सँगसँगै प्रश्वास सँगसँगै गरिने 4 विधि, श्वास लिने, अनुभव गर्ने म प्राणवान बन्दैछु, प्राण ग्रहण गर्दैछु। श्वास रोक्ने र रोक्दा अनुभव गर्ने कि म भित्र त्यो ग्रहण गरिएको सकारात्मक प्राणवायु र श्वास, सकारात्मक अक्सिजन र आयु, आरोग्य, सद्गुण धारण गर्दैछु, म भित्र स्थिर हुँदैछ। र छोड्दा महसुस गर्ने कि म भित्रको विकृति, विकार, अवगुण सबै रोग सबै बाहिर जाँदैछ र बाहिर रोक्दा अनुभव गर्ने कि मबाट टाढा जाँदैछ, म शुद्ध चैतन्य बुद्ध प्राणवान हुँदैछु। र बिहान बेलुका 5, 7, 10 मिनट यो अभ्यास गर्ने हो भने हाम्रो प्राण बल बढ्छ, आत्मबल, मनोबल बढ्छ, हामी प्राणवान हुन्छौँ। निरोगी हुनु भनेकै प्राणवान हुनु भयो। तपाईँ हाम्रो शरीरमा, मनमा जति प्राण बढ्यो हामी ओजस्वी, तेजस्वी, आरोग्यवान, निरोगी हुँदै जान्छौँ। जति प्राणहीन भयौँ हामी कमजोर, दुर्बल, दुर्गुणले ग्रसित, दुर्भावले ग्रसित, रोग विकार व्याधिले ग्रसित हुँदै जान्छौँ। त यो महत्त्वपूर्ण प्राणाकर्षण प्राणायाम नियमित गर्न म अनुरोध गर्छु र आफूलाई प्राणवान बनाउन म सबै आदरणीय दर्शकवृन्दमा अपिल गर्छु। यसै प्राणाकर्षण प्राणायामका साथ आज हामी योग विधिलाई समापन गर्दैछौँ। ओम आदि। प्राणाकर्षण प्राणायाम शब्दले नै स्पष्ट छ, प्राणलाई आकर्षित गर्ने विधि। तपाईँ हाम्रो जीवन नै प्राण हो, सक्रियता नै प्राण हो, अस्तित्व नै प्राण हो, श्वास प्रश्वास नै प्राण हो। प्राण नै जीवनको अर्को नाम हो। प्राण रोकियो भने जीवनको समाप्ति हुन्छ। प्राण अर्थात् जीवन सञ्जीवनी, जीवनको जिउने मन्त्र हो, सार तत्व हो। त प्राणाकर्षण प्राणायामले हाम्रो जीवनलाई अरू बढी सारयुक्त बनाउँछ, हाम्रो तन मन जीवनमा प्राण शक्तिलाई भरिदिन्छ। तपाईँ हामी प्राणवान हुन्छौँ। हामी प्राणवान भइसकेपछि हाम्रो हातमा सुकर्म आउँछ, हाम्रो बाणीमा सुशब्द आउँछ, हाम्रो विचारमा सुविचार आउँछ, हाम्रो मन सुमन भएर फल्न फुल्न थाल्छ। हामी भगवानलाई श्रद्धा चढाउन सुयोग्य हुन्छौँ। यसर्थ प्राणाकर्षण प्राणायाम केवल कुनै विधि मात्रै, कुनै क्रिया मात्रै होइन, यो एक प्रकारको साधना विधि हो। त प्राणाकर्षण प्राणायाम निरन्तर गर्दै रहन म अनुरोध गर्छु। यो बडो सजिलो पनि छ। यहाँ आसन जमाएर बसेरै गर्न नसके तापनि हिँड्दा हिँड्दै, कामकाज गर्दा गर्दै पनि प्राणाकर्षण प्राणायाम यहाँले गर्न सक्नुहुन्छ। यसमा क्रिया पनि छ, मनोभाव पनि छ। मनोभाव निरन्तर हामी जारी राख्न सक्छौँ। त निरन्तर प्राणाकर्षण प्राणायाम गर्दै रहन अनुरोध गर्दै आजको ओम आदि गुरुवाणी कार्यक्रमबाट हामी बिदा हुन्छौँ। ओम आदि।